हेलो एभ्रिवान स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा र आजको हाम्रो टपिक रहेको छ कम्प्युटर हिस्ट्री अफ नेपाल अर्थात् आज हामीले के जानेछौँ भन्दाखेरि नेपालमा फर्स्ट टाइम कम्प्युटर कहिले आयो किन आयो र हाम्रो कम्प्युटर कसले नेपालमा हाम्रो ल्याउनको लागि हेल्प गर्यो त हो त्यो कुराहरू जानेछौँ र त्यति मात्र होइन हाम्रो कम्प्युटरमा कसरी हाम्रो यो अरू पनि थुप्रै जेनेरेसनका हाम्रो कम्प्युटरहरू आए ती सबैका बारेमा जान्नेछ र यहाँनिर तपाईँहरूले चित्रमा हेर हेरेर थाहा पाइसक्नुभयो होला कि नेपालमा हाम्रो फर्स्ट टाइम आइबिएम फोर्टिन जिरो वान कम्प्युटर आएको थियो है र हाम्रो आइबिएम फोर्टिन जिरो वानको एज अ इमेज हेर्न सक्नुहुन्छ ठ्याक्कै यही आएको थियो यहाँ हाम्रो नेपालमा राखिएको कम्प्युटर छ यहाँ हेर्न सक्नुहुन्छ है ल हो यहाँ साइडमा हाम्रो के के कुरा लेखिएको छ यी टिकाटालाहरू पनि लगाइएको छ यही हाम्रो भर्जनको वा सिरिजको ल्यापटप कम्प्युटर चाहिँ हाम्रो फर्स्ट टाइम नेपालमा लगाइएको थियो अब हामी जानौँ कि यो कम्प्युटर नेपालमा किन लगाइयो त र यसले के के कामहरू गर्न सक्थ्यो त र पछि पनि हाम्रो कुन कुन कम्प्युटरहरू आए ती कुराहरू जानेछौँ हुन जा। त अहिले हाम्रो सबै कम्पनीका कम्प्युटर आइसकेका छन् ल अब हामी ढिला नरेकन सुरु गरौँ है र तपाईँहरूलाई थाहा छँदैछ हाम्रो कम्प्युटर भनेको के हो यदि थाहा छैन भनेदेखि हाम्रो पुरानो भिडियो हेर्न सक्नुहुन्छ सिम्पली यति बुझ्नु न कम्प्युटर भनेको हाम्रो एउटा प्रोग्रामेबल मेसिन हो क्या अर्थात् कम्प्युटरलाई हामीले जे कुराहरू चाहेको छौँ ती सबै कुराहरू सिकाएर हामीले कम्प्युटरबाट ती सबै कामहरू गर्न सक्छौँ क्या लगभग अहिले हाम्रो कम्प्युटरबाट गर्न नसकिने काम केही पनि छैन है त्यस कारण यसलाई सबै फिल्म हाम्रो युज गरिएको छ तर हामीले मेनली जान्नुपर्ने कुरा के हो त कम्प्युटर एउटा प्रोग्रामेबल मेसिन हो जसलाई हामीले धेरै कुराहरू सिकाउन सक्छौँ र कम्प्युटरमा के के हाम्रो क्षमताहरू हुन्छन् त यसले हाम्रो डाटाहरू इन्फर्मेसनहरू जम्मा पनि गर्न सक्छ र ती जम्मा गरिएका डाटाहरूलाई हामीले निकालेर हेर्न पनि सक्छौँ र स्लोमा होइन एकदम हाई स्पिडमा हुन त हामीले फाइलमा पनि डाटाहरू इन्फर्मेसनहरू आफूले चाहिने कुरा राख्छौँ तर ती सबै कुराहरू खोज्न हामीलाई एकदमै धेरै टाइम लाग्छ कपीमा लेखेको कुरा खोज्न त हामीलाई कति मिनट लाग्छ अब फाइलमा रुमै भरि राखिएको छ भनेदेखि त हामीलाई वर्षौँ पनि बित्न सक्छ ती सबै हाम्रो समस्याहरूबाट प्रब्लमहरूबाट बच्नको लागि टाइमहरू सेभ गर्नको लागि हाम्रो कम्प्युटर युज गरिएको थियो है जसको हाम्रो म्याथमेटिकल र अरू लजिकल अपरेसन एकदमै हाई स्पिडमा काम गर्न सक्ने क्यापेसिटी हुन्छ र मैले अघि नै भनिसकेको छु कि हाम्रो नेपालमा फर्स्ट टाइम आइबिएम फोर्टिन जिरो वान कम्प्युटर चाहिँ ल्याइएको थियो है ठिक छ जुन हाम्रो सेकेन्ड जेनेरेसन अफ कम्प्युटर हो हामी जेनेरेसन के हो त्यो कुरा पनि चाँडै नै बुझ्नेछौँ त्यो कुनै डराउनु पर्ने कुरा छैन आइबिएम भनेको कम्पनी हो आरू, आरू, आरू ले। है जुन हाम्रो यो कम्प्युटरहरू डेलहरू यसहरू चलाउनु हुन्छ नि तपाईँहरूले लिनुभयो यी सबै ल्यापटपहरू हाम्रो आइबिएमको कम्प्युटरकै हाम्रो स्ट्रक्चरमा बनाइएका हुन्छन् क्या ठिक छ सिम्पली बुझ्नुहुन्न आइबिएम भनेको एउटा कम्प्युटर बनाउने कम्पनी हो उसले चाहिँ एउटा कम्प्युटर बनायो त्यसको नाम हाम्रो आइबिएम फोर्टिन जिरो वान हो र यो कम्प्युटरलाई हाम्रो फर्स्ट टाइम कम्प्युटर नेपालमा नाइन्टिन सेभेन्टी टूमा ल्याइएको थियो र धेरैजनाले के भन्छन् भन्दाखेरि बापरे विक्रम सम्बत नाइन्टिन सेभेन्टी टूमा आएको थियो कम्प्युटर नेपालमा त्यस्तो होइन है यो हाम्रो एडी हो विक्रम सम्बत वा बिएस भनौँ न हाम्रो टु थाउजन्ड ट्वेन्टी एटमा चाहिँ आएको थियो अब कुरा आउँछ कि किन ल्याइएको थियो त कम्प्युटर कि नेपालमा त्यति बेला जरुरी छ त एकदमै धेरै जरुरी थियो है हाम्रो कम्प्युटर चाहिँ नेपालमा फर्स्ट टाइम पपुलेसनहरू वा सेन्ससको डाटा राख्नको लागि लागेको थियो अब हेर्नु होला नेपालको जनसङ्ख्या त पाँच दसवटा त थिएन नि त हजार लाखौँ थियो करोडौँ पनि हुनसक्थ्यो होइन त्यति बेला हेर्नुपर्छ डाटा अब एक लाखजनाको हाम्रो सबैको नाम ठेगाना बिहे भाषा छैन राख्नलाई त अब एउटा ठुलो घर नै चाहिने भयो क्या अब खोज्नु पऱ्यो भनेदेखि त्यस्तै दिक्क कति टाइम लाग्थ्यो होला खोज्न सोच्नु न एउटा रुमभरि फाइलै फाइल छ अब कुन फायल मान्छेको बारेमा खोज्नु चा। के चाहिँ केही थाहा छैन एकदमै धेरै टाइम लाग्थ्यो हो त्यस्ता हाम्रो प्रब्लमहरूबाट समस्याहरूबाट बच्नको लागि चाहिँ हाम्रो नेपाल सरकारले नाइन्टिन सेभेन्टी टू वा विक्रमसम्म दुई हजार अठाइसमा आइपिएम फोर्टिन जिरो वान कम्प्युटर ल्याउनु भएको थियो र पछि हाम्रो यो ठ्याक्कै तिन वर्षपछि हाम्रो नाइन्टिन सेभेन्टी टू वा टु टू थाउजन्ड ट्वेन्टी एट भनौँ त्यसको ठ्याक्कै तिन वर्षपछि हाम्रो नाइन्टिन सेभेन्टी फाइभमा यान्त्रिक सरलीकरण केन्द्र बनाइयो क्या जसलाई हामीले इङ्लिसमा इलेक्ट्रोनिक डाटा प्रोसेसिङ सेन्टर डराउनु <laughs> पर्दैन हाम्रो इङ्ग्लिसमा चाहिँ कतिजनाको सजिलो हुनसक्छ कतिजनाको नेपाली सजिलो हुनसक्छ मैले दुवै कुराहरू राखिदिएको छु इलेक्ट्रोनिक डाटा प्रोसेसिङ सेन्टर बनाइएको थियो जसलाई हामी नेपालीमा यान्त्रिक सरलीकरण केन्द्र भन्छौँ र पछि यही हाम्रो सेन्टरलाई वा हाम्रो यो ठाउँलाई पछि नेसनल कम्प्युटर सेन्टर वा एनसिसी भनेर पनि नाम राखिएको पछि हाम्रो टु थाउजन्ड थर्टी वानमा चाहिँ इलेक्ट्रोनिक एन्ड डाटा प्रोसेसिङ सेन्टर भनिन्छ भनिएको थियो तर पछि पछि त्यसको नाम चेन्ज गरेर हाम्रो एनसिसी नेसनल कम्प्युटर सेन्टर राखियो है देशकै कम्प्युटरहरूको एउटा सेन्टर ठाउँ क्या कोर वा मेन ठाउँ भनेर राखिएको थियो र त्यति मात्र होइन ठ्याक्क हाम्रो यो टु थाउजन्ड ट्वेन्टी एटको दस वर्षपछि हेर्नु होला है हाम्रो टु थाउजन्ड थर्टी एटमा अब एडीमा कन्भर्ट गर्न सक्नुहुन्छ है नाइन्टिन एटी टू र टु थाउजन्ड थर्टी एटमा के गर्यो त हाम्रो बिएस आइसिएल ट्वेन्टी नाइन फिफ्टी स्ल्यास टेन हो यो यो पनि हाम्रो सेकेन्ड जेनेरेसन अफ कम्प्युटर थियो है यो कुराहरू चाहिँ हाम्रो नेपालमा फेरि ल्याइयो हेर्नु होला सुरुमा आइबिएम फोर्टिन जिरो वान जुन तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ है अघि हामी फ्रन्ट पेजबाट हेरेको थियौँ तर यसलाई खोलेर हेर्दाखेरि चाहिँ यस्तो हुन्छ है तपाईँहरूलाई अघिको पिक्चर पनि देखाउँछु हेर्नु होला फ्रन्ट पेज यस्तो छ नि यहाँ हेर्नु होला यसलाई खोलेर हेर्दाखेरि हाम्रो कस्तो देखिन्छ त ठ्याक्क हेर्नु नि यो पार्टबाट पनि तपाईँहरूले चिन्न सक्नुहुन्छ ल हाम्रो यो इन्जिनियर साहबले खोलिराख्नु भएको छ र यो आइबिएम फोर्टिन जिरो वान एउटा मात्र कम्प्युटर आएन है ठ्याक्कै त्यसको टेन वर्षपछि अर्थात् दस वर्षपछि हाम्रो बिसिआइसिएल ट्वेन्टी नाइन फिफ्टिस लास टेन चाहिँ कम्प्युटर ल्यायो त्यो पनि हाम्रो सेकेन्ड जेनेरेसनै थियो है थर्डसम्म आएको थिएन र यो कम्प्युटरमा हामीलाई फाइदा के हुने भयो भन्दाखेरि चौसठीवटा टर्मिनल थियो क्या अब धेरै छन् टर्मिनल बुझ्न गाह्रो हुन्छ अर्थात् यो एउटा कम्प्युटरलाई हाम्रो चाहिँ चौसठीजना फरक फरक मान्छेले चलाउन सक्छ क्या हुन त हाम्रो कम्प्युटर हामीले एकचोटिमा एकजनाले मात्र चलाउन सक्छौँ एउटै किबोर्ड एउटै माउस हुन्छ दसवटा माउस जोडे नि काम एउटै त भइरह हुन्छ नि तर हाम्रो यो बिएसआइसिएल ट्वेन्टी नाइन फिफ्टीमा चाहिँ सिक्सटी फोरवटा टर्मिनल थियो क्या चौसठीवटा एन थियो चौसठीजना हाम्रो फरक फरक मान्छेले चलाउँछ कतिले भन्छन् कि मेरो कम्प्युटर त अनलाइनबाट पन्ध्र बिसजनाले चलाइरहेको हुन्छन् त्यो कुरा यहाँ नगर्नु होला है त्यो फरक कुरा हो विदाउट युज अफ नेटवर्क हाम्रो चौसठीजनाले चलाउन मिल्ने कम्प्युटर चाहिँ थियो जुन कम्प्युटर नेपालले कसले दिएको थियो हाम्रो युएनडिपी र युएनएफएले दिएको थियो कति थियो त यसको प्राइस ट्वेन्टी लाख युए युएस डलर थियो है सोच्नु होला त्यति बेला हाम्रो यो बिएसआइसिएल ट्वेन्टी नाइन फिफ्टीको प्राइस ट्वेन्टी लाख इगस डलर थियो हामीले त किन्नै सक्दैनौँ भाइ त्यस्तो महँगो थियो र जब हाम्रो टु थाउजन्ड थर्टी नाइन सुरु भयो त्यसपछि मान्छेहरूले बिजनेस पर्पजको लागि पनि धेरै कम्प्युटरहरू किन्न थाले क्या किनकि हाम्रो थर्ड जेनेरेसन अफ कम्प्युटरहरू आउन थाल्यो होइन सस्तो हुँदै गयो क्या कम्प्युटरहरू हो पर्सनल युजको लागि पनि कम्प्युटरहरू पछि पछि बनाउँदै गयो र टु थाउजन्ड फोर्टी नाइन पछि लगभग हाम्रो धेरै कम्पनीका कम्प्युटर आउन थालेँ क्या एप्पलको भेक्टरको सिरिजको तर हाम्रो केही वर्षसम्म चाहिँ बिजनेस अर्गनाइजेसनहरूले वा बिजनेस गर्ने मान्छेहरूले चाहिँ मात्र किन्न थाले हाम्रो लगभग नेपालमा चाहिँ पर्सनल कम्प्युटर धेरै पछि नै युज भएको है हुनु त अहिले सबैको हाम्रो घर घरमै पर्सनल कम्प्युटर छ कसैको हाम्रो पर्सनल पनि छ वा कसैले एकजनाले पनि हाम्रो दुई तिनवटा कम्प्युटर राख्नु भएको छ त्यस्तो केस पनि छ है ल यति नै हाम्रो कम्प्युटरको हिस्ट्री हामीले जान्नु पर्यो नेपालमा किनकि हाम्रो मेजर यही दुइटा हो क्या आइबिएम फोर्टिन जिरो वान र बिसी आइसिएल ट्वेन्टी नाइन फिफ्टी र टु थाउजन्ड थर्टी नाइन पछि त हाम्रो धेरै कम्प्युटरहरू आउन थालेँ क्या होइन हो ल यति भन्दा मैले चाहिँ आजको लागि बिदा मागेँ है तपाईँहरूलाई oh. चाहिँ अझ पनि डिटेलमा जान्न मन लाग्छ कम्प्युटर हिस्ट्री अफ नेपालको बारेमा अरू पनि जान्ने इच्छा छ भनेदेखि कमेन्ट गर्नु होला हामी पार्ट 2 भिडियो लिएर पनि चाँडै आउने आउनेछौँ कस्तो धन्यवाद